नमस्कार आज बिहानको हाम्रो खानामा तपाईँहरू सबैलाई स्वागत छ। अब यो खाना तयार गर्ने मान्छेको प्रशंसा नगरिकन म कसरी खाऊ? त्यसैले अब म चाहिँ अब यो सृष्टिले मलाई छोरा मान्छे भएर जन्मायो, त्यसैले म गडाङ गुडुङ गर्छु। गर्जिन्छु, रिसाउँछु अनि माया पनि गर्छु। चट्याङ चाहिँ बर्सिन्छु र के भन्ने नौनी जस्तो पग्लिएर माया पनि गर्छु मेरी उनीलाई। यस्तो छ। अब आजको हामी खानामा जुटिसकेका छौँ। आजको हाम्रो खानामा सधैँ चाहिँ मेरो उसिना चामलको भात छ, यिनको अलुवा चामलको भात छ, धान चाहिँ धान पनि फरक हो, मेरो रामधान हो, यो लामो लामो हुन्छ, यो बजारमा अलिक महँगो बिक्छ चामल। यो अलुवा खाँदाखेरि नरम हुन्छ, उसिना बनाउँदा चाहिँ ठिक्कको ठिक्कको हुन्छ। अनि हाम्रो खाना भातमा यस्तो छ, दाल सधैँ चाहिँ दाल छ हाम्रो, यहाँ चाहिँ हाम्रो तरकारी आलु अनि घिरौला फर्सी मिक्स ग्रेभी टिटेकरेला छ थोरै भए पनि, अनि हाम्रो आफ्नै पालेको हाँसले पारेको अन्डा लोकल, अनि यो सोयाबिन यहाँ अकबरे खोर्सानी छ पहाडतिरको, अनि हामीसँग पुवाली गाई र खैरी गाईको मही। ल आज हामी खाना सुरु गऱ्यौँ। ल हामी खाना सुरु गऱ्यौँ। मिक्स दाल गोडी मसन कालो दाल मिक्सको कति बेलुकाको तरकारी पनि थियो त्यो पनि हजुरहरूलाई पनि खानुलाई खानु ओहो बाउले काठमाडौँ आइज भनेको भने हुनुहुन्छ आइहाल्छु भन्नुहुन्छ त बुवाजी साँझी ढाँटै ढाँटै गर्नुहुन्छ हामीलाई कम्ती हुनुहुन्छ बुवाजी भेला भएर बस्नुलाई म कम्ता मन पराउनु आमाले मार्नुहुन्छ उता गयो भने आमाले पर्सि जम्मै उता गएर थुप्रेर तिमीहरूलाई बाउलाई थुप्रेर बस्नु मन लाग्छ बेलाको छोरा छोड्नु भेला पारो थुप्रेर बस्नु गफ गर्नु त सबैलाई मन लाग्छ हामीलाई पनि लाग्छ तर के गर्ने अब समय परिस्थिति
यहाँ अब घर खेत वस्तु भाव सब कुछ इसो के पुरानो उखान छ काम गर्दाखेरि चाहिँ कमारो भएर गर्नु खाँदाखेरि चाहिँ राजा जस्तो भएर बसेर खानु भन्ने उखान छ त्यसैले राजै नभए पनि र त्यति नभए पनि सम्झेर चाहिँ खान सकिन्छ गाउँघरमा पुर्खाहरूले भनेको सुनेको बाउले दिएको भैँसीभन्दा आफूले बाटेको दाम्लोको माया धेरै हुन्छ भन्ने गाउँघरमा अलिक पातलो पातलो भइसक्यो तर यो कहानी साँच्चै नै हो गाउँमा अलि फरक ठाउँमा अलि एकान्तमा बस्नुको मजा नै यही हो हाँस पालिन्छ कुखुरा पालिन्छ परेवा पालिन्छ गाई पालिन्छ सुँगुर पालिन्छ अनि खान मन लागेको बेलामा यसरी प्रयोग गर्न पाइन्छ गाउँको मजा हिजो एकजना दाजुले अमेरिकाबाट भिडियो कल गर्नुभएको थियो के हो भाइ त हिजो आज गाउँमा खुब चाहिँ तहका मचाइएको रहेछ सधैँ हेर्छु तिमीलाई भनेर भन्नुभएको थियो मलाई पनि गाउँमा यसै गरेर बस्नु होला जस्तो त कहाँ लागेको थियो र मलाई पनि अमेरिकै जान मन थियो नि तर के गर्नु मैले अमेरिका जाने खालको पढाइ पनि पढ्न सकिनँ कुनै त्यस्तो खालको चाहिँ काम पनि गर्न सकिनँ विद्वत्ता हासिल गर्न पनि सकिनँ त्यसैले गाउँमा पनि म मेरो आफ्नै गाउँलाई चाहिँ अमेरिका जस्तो बनाउँछु त्योभन्दा राम्रो बनाउँछु भनेर लागिरहेको छु
हाम्रो गाउँहरु तलन तल्दीमा धेरैले धेरैले श्रीमतीलाई त भन्ने चलन छ मैले त्यस्तो देखेको छु मैले त्यस्तो पाएको छु हाम्रो घरमा चाहिँ मेरो बाबुले पनि आमालाई त भन्नुन्न तिमी भनेर सम्बोधन गर्नुहुन्छ हाम्रो परिवारमा करिब करिब त्यस्तै त्यस्तै छ त भनेको छैन मलाई साथीहरुको घरतिर जान्छु ए भनेर बोलाउनु हुन्छ यस्तो लेन यता आइज आइज भनेको सुन्छु मलाई कस्तो अनौठो लाग्छ मैले त कराइदिएको पनि छु तिमी यति खाना आएको होइनौ भनेर र त हामीले पनि धेरै कुरामा जति गर्नुपर्ने हो त्यति गर्न त सकेका छैनौँ तर केही कमी गर्ने प्रयास नै गरेका छौँ गर्दैछौँ अझै बढाउनुपर्छ यो उसलाई अझै घटाउनुपर्छ भन्ने यो दूरीलाई अझै घटाउनुपर्छ भन्ने सोचमा र मान्यता कमेन्ट गरेर कमेन्टको रिप्लाई आउँछ भन्ने पनि तपाईँहरू पनि सम्झिनु होला रिप्लाई नै हेर्नुहुन्छ कि हुँदैन हो कृपया रिप्लाई पनि हेर्नु होला ल मैले आज फेरि आज पनि रिप्लाई दिएको छु है हजुर सम्झिराख्नु न आउँछ काम छ अस्ति नै भनेको थिएँ मैले तपाईँहरूले एकदम धेरै मिस गर्दै हुनुहुन्छ उसले पनि हेर्नु त हेरेर होला तपाईँहरूको कमेन्टहरू त्यही पनि मैले पनि भनिदिएको थिएँ मिस गरिराख्नु भएको छ छिटो बनाऊ भिडियो भनेर भन्दाखेरि चाहिँ उसले अब मेरो सिटिङहरू मिलाउँदैछु भनेर भनिरहेको थियो त्यही भएर ढिलो भइरहेको छ यो ब्याक टु भोला के भयो मिस गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई कान्छीको लागि उसको कामको व्यस्तताले अहिले काठमाडौँ गएपछि त्यति भ्याउँदैन यहाँ आएको बेला चाहिँ सरासर लाउने हो उसले उहाँले गाएको मै हजुर हिजोदेखि चाहिँ अब तपाईँहरूलाई मैले दुध तताएको पनि देखाउन नपाउने भएँ किनभने मेरो दुध बिक्न थाल्यो मैले डेरीतिर लगाएँ त्यहाँ हाम्रो सहकारी पनि छ हामीले हाम्रो सेयर पनि छ त्यो सहकारीमा जे होस् 5 लिटर दैनिकको सेरोफेरोमा दुध बेच्न थालेँ अब हामीलाई घरमा त्यही 1.5-2 लिटर रहन्छ अब हामीलाई कहिलेकाहीँ आठो पाजो खान घिउ र दुध चिया त अब सधैँ नै खाइन्छ अब म चाहिँ यसो टाकटुक्क मिलाउने अनि तानतुन गर्ने ल्याउने ओसार्ने अनि घरमा साह्रै विरोध भयो भने चाहिँ म फ्याक्ल्याक्कै चाहिँ नै सितै जस्तै कसैलाई दिएर पनि पठाउने मेरो बानी छ अनि त्यसको सबै भार सबै बोझ उठाउने चाहिँ जिम्मा शिवकुमारी राई
Dorpa Churi Dunge Tol Martin Bokash Male Rotsandra Lossile Janmai Dinvarasa Romela Kura Ava Jivanma Here is the Satyur Munparayu तर इनीसँग लेखेको रहेछ यहाँ चाहिँ यहाँ भित्र चाहिँ मेरो मा इनको नाम लेखेको रहेछ इनको यहाँ भित्र चाहिँ मेरो नाम लेखेको रहेछ र हाम्रो चाहिँ आखा चाहिँ कता कता गयो आखा चाहिँ धेरै तिर गाकै हो जान्छ म त्यो स्वाभाविक नै मान्छु किनभने हामीलाई सृष्टि गर्ने भगवानले त कति तिर आखा लगाएको रहेछ भन्ने कुराहरु कथामा वर्णन सवर्णन हामीले सुनिरा छौ भने हामी त मानव हो त्यसैले अन्यथा लिनु पर्दैन जुनी जोसँग काट्ने हो जुनी काट्नेसँग चाहिँ हर क्षणमा सम्झौता भएन भने जुनी काट्न सकिदैन गाह्रो हुन्छ जुनी काट्छु भन्छ उनी मसँग चाइन जोडेछौ अझै चाइन यता जोडियो कति रे होला नु यस्तै छ आजको खानपानको बसाई यस्तै छ अब हेरिहाल्नु म चाहिँ नि अजङ्गको चाहिँ नि कालो ठुटा जस्तो चाहिँ नि छु अब इनी चाहिँ अब गोरी धन्नै मलाई पत्याइन र अहिलेसम्म मलाई साथ दिइरहेछिन् भन्दै आजको खानपानको बसाईबाट हामी दुईजना आज चाहिँ छोरो बसेन स्वस्थ रहनु होला मस्त रहनु होला व्यस्त रहनु होला हर पल हर क्षण खुशी रहने प्रयत्न गर्नु होला अब हाम्रो परिस्थिति यस्तै छ आफ्नो परिस्थितिलाई अनुकूल बनाएर रमाइलो पनि गर्न पर्छ र जीवनमा भएका घटनाहरूलाई चाहिँ तपाईको चाहिँ नि आत्मसात गर्न सक्नु पर्छ र मम भन्नु पर्छ ब्राह्मणहरूले पूजा आजा गर्दाखेरि लु मम भन्नुस् भनेर भन्नुहुन्छ त्यस्तै मम भन्नु पर्छ मैले गरेको गल्तीहरू प्रायश्चित गर्नु पर्छ र स्वीकार्नु पर्छ सबैभन्दा स्वीकार्नु पर्छ र क्षमा दिनेले क्षमा दिनु पर्छ भन्दै बिदा हुन चाहन्छु नमस्कार फेरि भेटौला बाइ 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 बाइ